रूपन्देहीको सैना मैना नगरपालिकाको सालझनीबाट बागलुङको ढोरपाटनसम्म ट्र्याक खोल्ने काम सकिएको छ, तर सन्धिखर्क खण्डमा विवाद कायम रहँदा सड़कले अझै पूर्णता पाएको छैन। विवादका कारण सड़क विस्तार नहुँदा आवाज जावतमा कठिन भएको छ। कञ्चन खोलादेखि सालझण्डी बजारसम्म बाटो साँग्रो भएका कारण आवजावतमा समस्या परेको सालझण्डीका स्थानीयले बताएका छन्। सालझण्डी बजार व्यापारिक क्षेत्र हो। दैनिक मानिसको भीड़भाड़ बढ़दै गएको छ। साँगुरो सड़क मानिसको भीड़भाड़ भएकाले सड़क विस्तार तथा सुधार गर्नुपर्ने स्थानीय बासिन्दा बताउँछन्। 2065 सालमा निर्माण कार्य शुरू भएको सड़कको ट्र्याक खोल्ने काममा करिब 90% काम सम्पन्न भएको छ। सन्धिखर्कमा लामो समयसम्म विवाद कायम रहेको छ। छिटो सहमति गरी ट्र्याक खोल्ने कामलाई पूर्णता दिने गरी अगाडि बढ़नुको विकल्प नरहेको सालझण्डी सन्धिखर्क ढोरपाटन सड़क आयोजनाले बताएको छ। अब रह्यो त्यसपछि आएर अन्त खासै त्यस्तो विवाद देखिँदैन। यो सन्धिखर्क बजार क्षेत्र नगरपालिका क्षेत्रमा चाहिँ सामान्य विवाद छ सानो ट्र्याकहरू खोल्ने कुरामा। त्यहीमा पनि बिहार रुपदी साइडतिर लगभग त्यहाँका जनताहरूले हामीलाई बाटो आवश्यक भयो, बाटो गराइदिनु पर्ने भयो भनेर उहाँहरूकोमा पिचपिनी भइरहेको अवस्था छ। सड़कले धेरै सम्भावनाहरू बोकेकाले यसको महत्व बढ़िरहेको छ। सन्धिखर्क यो सड़कको जम्मा लम्बाई 150 किलोमिटर छ। रूपन्देहीमा 5, पाल्पामा 20, अर्घाखाँचीमा 70, गुल्मीमा 40 र बागलुङमा 50 किलोमिटर क्षेत्र सड़कले ओगटेको छ। बागलुङको धार्मिक तथा पर्यटकीय क्षेत्र ढोरपाटनसम्म पुर्याइएको यो सड़कले पर्यटन प्रवर्धनका लागि निर्माण गरिएको हो। यस आर्थिक वर्षमा फुदवाङदेखि बलेवाङसम्म 10 किलोमिटर बाटो कालोपत्री हुने गरी काम अगाडि बढ़ेको छ। लुम्बिनी ढोरपाटन सड़कको ट्र्याक खुलेसँगै अर्घाँसी, पाल्पा, रूपन्देही, गुल्मी, बागलुङ जिल्लाका बासिन्दाहरूलाई प्रत्यक्ष लाभान्वित हुनेछन्। सड़क खुलेसँगै लुम्बिनी आएका पर्यटक पहाड़ी जिल्ला अन्तर्गत पाल्पा, अर्घाँसी, गुल्मी, बागलुङको अवलोकन र भ्रमण गराउन सकेमा यहाँका बासिन्दाको आर्जनमा टेवा पुग्ने देखिन्छ। यसर्थ विकास विरोधी होइन विकास मैत्री बनेर आयोजना पूरा गर्न स्थानीयले साथ दिनैपर्छ। एबीसी रिपोर्टर घनश्याम पौडेल, अर्घाखाँची।